प्रसिद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। जनताको हितलाई शिरमा राखेर काम गर्ने लुम्बिनी प्रदेशबाट निर्वाचित राष्ट्रिय सभा सदस्यहरूको प्रतिबद्धता, संविधानको रक्षा गर्दै जनताको हित नै सर्वोपरि रहने भनाई। चार दिन बितिसक्दा पनि रूपन्देहीको देवदह जंगलमा हत्या गरी फालिएका आमा छोराको पहिचान खुलेन। शनाखत नहुँदा घटना अनुसन्धानको काम अगाडि बढ्न नसकेको प्रहरीको भनाई। र नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय कार्यसमितिको बैठक भैरवमा सम्पन्न। बुटवल लाइन्स आँखा अस्पताल, लाइन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज बस्ने भएको छ। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारका लागि केन्द्रीय कार्यसमितिको बैठक बोलाउनु भएको हो। भर्चुअल माध्यमबाट बस्ने बैठकमा स्थानीय तहको निर्वाचनबारे छलफल हुने नेताहरूले जानकारी गराउनु भएको छ। स्थानीय तहको चुनाव वैशाखमै गर्ने किन गठबन्धनमा आएको प्रस्ताव अनुसार अगाडि सार्ने भन्ने विषयमा काङ्ग्रेसभित्र दुई मत रहेको छ। सरकार कानुन संशोधन गरेर स्थानीय तह निर्वाचन धकेल्न अग्रसर भएको देखिएपछि देउवा इतर पक्षले त्यसको विरोध गरिरहेको छ। सरकारले हालै कानुनविदसँग निर्वाचनबारे सुझाव मागेको थियो। कानुनविदहरूले ऐन संशोधन गर्न सुझाव दिएका थिए। बैठकमा बुधबार सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनबारे पनि समीक्षा हुनेछ। यस्तै सदन खुलाउने विषयमा पनि काङ्ग्रेसभित्र छलफल हुने बताइएको छ। यस्तै सभापति देउवाले केन्द्रीय कार्यसम्पादन समिति गठनको तयारी गर्नुभएको छ। केन्द्रीय कार्यसमितिको आकार ठुलो भएको र कोरोना महामारीका कारण बैठक बस्न सम्भव नभएपछि कार्यसम्पादन समितिको गठनको तयारीमा देवा लाग्नु भएको हो। बैठकमा कार्यसम्पादन समितिको गठन प्रस्ताव पेश हुने बताइएको छ। कार्यसम्पादन समितिमा पदाधिकारीहरू स्वतः पदेन सदस्य रहनेछन् भने सभापतिले कार्यसमितिका सदस्यमध्येबाट समावेश सिद्धान्तका आधारमा 31 जनाको सदस्यको नाम केन्द्रीय कार्यसमिति बैठकमा प्रस्ताव गर्ने वैधानिक व्यवस्था छ। राष्ट्रिय सभाको बैठक माघ 17 गते बस्नु भएको छ। सङ्घीय संसद सचिवालयले बिहिबार सूचना जारी गर्दै माघ 17 गते दिउँसो 1 बजे बैठक बस्ने जनाएको हो। यसअघि 2 माघमा सूचना निकाल्न अर्को सूचना जारी नभएसम्मको लागि राष्ट्रिय सभाको बैठक स्थगित गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको लगातार अवरोधका कारण लामो समयदेखि राष्ट्रिय सभा अवरुद्ध हुँदै आएको छ। लुम्बिनी प्रदेशबाट निर्वाचित राष्ट्रिय सभा सदस्यहरूले जनताको हितलाई शिरमा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। नेकपा एकीकृत समाजवादी रूपन्देहीले गठबन्धनबाट विजयी उम्मेद्वारलाई बिहिबार बुटवलमा आयोजना गरेको बधाई ज्ञापन कार्यक्रममा बोल्दै
विजय राष्ट्रिय सभा सदस्यहरूले संविधानको रक्षा गर्दै जनताको हितलाई सर्वोपरि मानेर काम गर्ने प्रतिबद्धता जनाएका हुन्। नेकपा एकीकृत समाजवादीका तर्फबाट विजय राजेन्द्र लक्ष्मी गैरीले जनता र संविधान रक्षाका लागि रक्षामा लाग्ने बताउनु भयो। उहाँले गठबन्धनका उम्मेद्वारको विजयले प्रतिगमनकारी दम्बहरू पराजित भएको बताउनु भयो। उहाँले केपी ओली नेतृत्वको एमाले बलियो भएको भनिएको लुम्बिनीमा राष्ट्रिय सभाबाट पछार्न सफल भएको दाबी गर्नुभयो। प्रतिगमनकारीहरू, दम्बकारीहरू र ढाँटछल गर्ने मान्छेहरू, अरू मान्छेहरूलाई गद्दा र कुहेको आलु देख्नेहरू विजय हुँदैनन्, तिनीहरूको सर्वस्व नाश हुन्छ भन्ने कुरा यो राष्ट्रिय सभाले प्रमाणित गरेको छ। राष्ट्रिय जनमोर्चाबाट विजयी हुनुभएका तुलप्रसाद विश्वकर्माले संविधान, संसद, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिक प्रतिनिधित्वलाई समाप्त गर्ने प्रतिगमनकारी शक्तिलाई राष्ट्रिय सभाको निर्वाचनले परास्त गरेको बताउनु भयो। उहाँले देश र जनताका समस्यालाई निकास दिनु राष्ट्रिय सभा सदस्यको हिसाबले पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले गठबन्धनबाट विजयी हुँदा समग्र देश र प्रतिगमनकारी शक्तिले पराजय भोगेको बताउँदै आफू हरूले गल्ती गर्दा सजाय गराउन आग्रह गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका तर्फबाट विजयी हुनुभएका युवराज शर्मा भने बाँकेमा भएकोले कार्यक्रममा सहभागी हुनुभएको थिएन। चार दिन अघि रूपन्देही देवदह जङ्गलमा हत्या गरी फालिएका आमा छोरीको पहिचान हुन सकेको छैन। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलको शवगृहमा महिला र बालिकाको शव राखेर पहिचान जुटाउन हिँडिरहेको छ। अधवैसी महिला र बालिकाको शवले चार दिनदेखि आफ्नाको पहिचान खोजिरहेको छ, तर अहिलेसम्म पत्ता लाग्न सकेको छैन। उनीहरूको दुवैको शव पोस्टमार्टम गरी प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। प्रहरीले उनीहरूका आफन्तको खोजीका लागि हुलिया साथै प्रदेशदेखि भारतसम्म पठाएको जनाएको छ। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 9 घोडा जङ्गलमा मङ्गलबार हत्या गरेर फालिएको अवस्थामा फेला परेका महिला र बालिकाको पहिचान हुन नसकेको हो। रूपन्देही प्रहरीले उनीहरूको शनाखतका लागि पत्राचार र सूचना जारी गरे पनि अहिलेसम्म केही पत्ता लाग्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक मनोज कुमार केसीले उनीहरूका आफन्तको खोजीका लागि सबै क्षेत्रमा सूचना र पत्राचार गरिए पनि केही पत्ता लाग्न नसकेको बताउनु भयो। नेपाल भारतका सबै ठाउँमा उनीहरूको तस्विरसहित सूचना जारी गरिएको एसपी केसीले बताउँदै शनाखत नहुँदा अनुसन्धानको काममा पनि ढिलाइ भएको बताउनु भयो। अहिले उनीहरूको हुलियासहित आफन्त र चिन्ने व्यक्तिको खोजीमा जुटेको प्रहरीले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। एडमन्ड सिटी हस्पिटल प्राली जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घन्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98-429-077-53। होटल डेलविया ट्राफिक चोक बुटवल पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेलविया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रूम,
डिलक्स रूम, स्टैंडर्ड रूम साथ सबैलाई बस्न मिल्ने रूम को समेत व्यवस्था। बुटवल शहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने सभा सम्मेलन विवाह बर्थडे पार्टी लगायत साना ठूला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेलविया ट्राफिक चोक बुटवल। फोन 071541489 98104366। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। जनताको हितलाई शिरमा राखेर काम गर्ने लुम्बिनी प्रदेशबाट निर्वाचित राष्ट्रिय सभा सदस्यहरूको प्रतिबद्धता संविधानको रक्षा गर्दै जनताको हित नै सर्वोपरि रहने भनाई। चार दिन बितिसक्दा पनि रूपन्देहीको देवदह जङ्गलमा हत्या गरी फालिएका आमा छोराको पहिचान खुलेन। शनाखत नहुँदा घटना अनुसन्धानको काम अगाडि बढ्न नसकेको प्रहरीको भनाई। र नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय कार्य समितिको बैठक भैरवामा सम्पन्न। अब बाँकी खबर। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। बिहान पहाडी भूभागमा आंशिक बदली रहे तराईका केही क्षेत्रमा हुस्सु कुहिरो लागेको छ। दिउँसो प्रदेश एक र बागमतीका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तिनै क्षेत्रको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। शनिबार प्रदेश एक बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। आइतबार राति प्रदेश एक बागमती गण्डकी र लुम्बिनीका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे बाँकी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कपिलवस्तुमा बढिरहेको शीतलहर र चिसोले अति विपन्न परिवारको दैनिक जीवनयापनमा देखिएको कठिनाइमा सहजता ल्याउनका लागि जिल्ला विपद व्यवस्थापन समितिको सहकार्यमा 400 थान ब्लाङ्केट बोकेर कपिलवस्तु प्रहरी 248 जना अति विपन्न परिवारको सहारा बन्दै बस्तीमा पुगेको छ। माघ महिनामा समेत चिसो कम नभएपछि 12 र 13 गते प्रहरी र प्रशासनका पदाधिकारी न्यानो कम्बल लिएर बस्तीमा पुगेको जनाइएको छ। कपिलवस्तु नगरपालिका 2 स्थित तैलेश्वरनाथ महादेव मन्दिरको सार्वजनिक शौचालयमा सोनामती बाँसखोर विगत 4 वर्षदेखि गुजारा गर्दै आउनुभएको छ। 55 वर्षमा गरिबीसँगै परिवारको सहारा गुमाउनु भएको सोनामतीले सार्वजनिक शौचालयभित्र ओछ्यान लगाएको देख्दा जो कसैको मन अमिलो हुन्छ। भुइँमा लगाएको विस्ताराले घर घरिघरि आफैलाई चिसो बिज्ने उहाँ बताउनुहुन्छ। चिसोमा यस्तै बस्ने बानी परिसक्यो उहाँले भन्नुभयो। कपिलवस्तु नगरपालिका 3 तिलौराकोट स्थित बाटे छेउमा टहरामा जीवन बिताइरहनु भएकी धादिङकी 60 वर्षीय चन्द्रे तामाङ केही वर्षदेखि बाटै छेउको फुसले बारेको टहरमा जीवन गुजारिरहनु भएको छ। उहाँको दैनिक जीवनयापन देखिरहेका कपिलवस्तुवासीले प्रहरी र प्रशासनको यो कामले आम नागरिकको सुरक्षा निकाय र प्रशासनप्रतिको हेराइ र प्रशासकको नागरिकलाई हेर्ने दृष्टिकोण समयसँगै बदलिएको महसुस भएको बताउनु भएको थियो। कपिलवस्तुको विभिन्न क्षेत्रमा दैनिक जीवनयापनमा जाडोले कठ्याङ्ग्रिएका नागरिकलाई प्रहरीले देखिरहेको थियो। तर मानवीय सहयोग गर्न नपाएको अवस्थामा प्रहरीले आफ्नै दैनिक ड्युटीका क्रममा देखेका नागरिकलाई आफ्नै सिफारिसमा कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालयमा पुर्याएपछि प्रशासन कार्यालयले खरिद गरी प्रहरीकै हातबाट वितरण गरेको हो। जिल्लाको लवनी, खुनुवा, जहदी, ओदारी, महाराजगञ्ज लगायतका क्षेत्रमा प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे, प्रहरी प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्की, सञ्चारकर्मी लगायतको उपस्थितिमा वितरण गरे पनि जिल्लाका अन्य कृष्णनगर, पत्थरदेहिया, कोपवा, चन्द्रौटा,
भिल्मी पिपरा गणेशपुर लगायतका स्थानमा सम्बन्धित क्षेत्रका प्रहरी कार्यालय प्रमुख नै गई नाम टिपाएका विपन्न परिवारलाई ब्लाङ्केट वितरण गरिएको जनाइएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन रूपन्देहीले विद्यालय सञ्चालनको वातावरण बनाइदिन सम्बन्धित निकायसँग माग गरेको छ। प्याप्सन रूपन्देहीका अध्यक्ष अनन्तराम शर्माले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै अन्य सबै क्षेत्र खुल्ला रहेको भन्दै विद्यालय पनि खुल्न दिएर भौतिक रूपमै पठन पाठन हुने अवस्थाका लागि सरकारवालासँग माग गर्नुभएको हो। यसै र वार्षिक परीक्षा नजिकै गइरहेको सन्दर्भमा लामो समयदेखिको विद्यालय बन्दले शैक्षिक क्षेत्र अस्तव्यस्त भएको र विद्यार्थीहरूमा नकारात्मक मनोसामाजिक असर परेको हुँदा खोप लगाइसकेका विद्यार्थीलाई आलोपालो प्रणालीमा भौतिक उपस्थितिमै यथाशीघ्र कक्षा सञ्चालनको व्यवस्था गर्न माग गर्नुभएको हो। सबै विद्यार्थीको घर घरमा इन्टरनेटको सुविधा उपलब्ध नभएको र विद्यार्थी तथा अभिभावकहरूसँग स्मार्ट मोबाइल ल्यापटप पर्याप्त नभएका कारणले वैकल्पिक माध्यमबाट अनलाइन कक्षाको प्रयास प्रभावकारी र उपलब्धिमूलक नदेखिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा 12 17 वर्ष उमेरसम्मका सबै विद्यार्थीहरूलाई यथाशीघ्र खोप लगाउन र 5 11 वर्षसम्मको बालबालिकाको लागि पनि खोपको व्यवस्था गर्न समेत माग गरिएको छ। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले नेकपा एमाले अब कहिले चुनाव नजित्ने दावी गर्नुभएको छ। नेता चौधरीले बुधबार भएको राष्ट्रिय सभा निर्वाचनमा एमाले लोसपा र रापरपा बीचको गठबन्धनलाई प्रतिगामी गठबन्धनको संज्ञा दिँदै उक्त गठबन्धनको शर्मनाक हार भएको बताउनु भएको हो। साथै हारको लाज छोप्न केपी ओलीका चाकरले 5 गठबन्धनका विरुद्ध अनेक अफवाह मच्चाइरहेको आरोप लगाउनु भयो। उहाँले एमालेका नेताहरूलाई दासको संज्ञा समेत दिनुभएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 पूर्व भैरहवा जाने बाटो, माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फ।
फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुटवलप महानगरपालिकाले खेलकुदको विकास सम्वर्धन र प्रवर्धनको लागि भन्दै कराते एकाडेमीको स्थापना गरेको छ। बुटवल १० कालिकानगरमा उपमहानगरले कराते एकाडेमीका लागि प्रशिक्षण हलसहित भवन निर्माण गरेको हो। करान्तेका विभिन्न इभेन्ट्स प्रतियोगिता र प्रशिक्षण सञ्चालन गर्ने गरी निर्माण गरिएको एकाडेमी भवनको बिहिबार एक संक्षिप्त समारोहकबीच नगर प्रमुख शिवराज सुवेदले उद्घाटन गर्नुभयो। उक्त एकाडेमी भवनको उद्घाटन गर्दै नगर प्रमुख सुवेदले खेलकुदका माध्यमबाट समृद्धि र खुसियाली समेत हासिल हुन सक्ने भएकोले उपमहानगरले खेलकुदको समग्र विकासलाई प्राथमिकतामा राखेर नीति कार्यक्रम र बजेटको प्रबन्ध गरिएको बताउनुभयो। वडा नम्बर 10 अध्यक्ष पदम थापाले खेलकुदको समग्र विकास र प्रवर्धनका लागि वडा स्तरबाट समेत कार्यक्रम भइरहेको उल्लेख गर्दै एकाडेमीको भरपूर सदुपयोग गरेर त्यसमार्फत खेलाडी उत्पादनमा टेवा पुर्याउनु पर्नेमा जोड दिनुभएको थियो। क्रान्तिका अन्तर्राष्ट्रिय प्रशिक्षक समेत रहनुभएका कार्यक्रम सञ्चालक कृष्ण प्रसाद देवकोटाले उपमहानगरले खेलकुदका लागि पूर्वाधार विकाससँगै खेलाडीमा प्रोत्साहन जगाउने समेत काम गरेको भन्दै धन्यवाद ज्ञापन गर्नुभएको थियो। उक्त क्रान्ति डो एकाडेमी कवर हल भवन उपमहानगर वडा स्तरीय र उपभोक्ता समेतको 46,39,000 बराबरको लगानीमा निर्माण भएको नगर खेलकुद विकास समिति अध्यक्ष नन्दबहादुर काउसाले जानकारी गराउनु भयो। तिलोत्तमा फुटबल एकाडेमीको छात्रावास भवन शिलान्यास गरिएको छ। एक समारोहका बीच तिलोत्तमा नगरपालिका वडा नम्बर 3 वडाध्यक्ष टङ्क तिवारीले भवनको शिलान्यास गर्नुभयो। खेलकुदको विकास स्थानीय सरकार निरन्तर खेलकुदको विकासमा स्थानीय सरकार निरन्तर लागेको दावी गर्दै उहाँले वडा कार्यालयबाट थोरै बजेट विनियोजन गरेर खेलकुद विकासको सुरुवात गरिएको बताउनुभयो। कार्यक्रममा तिलोत्तमा 3 सदस्य तेजबहादुर गुरुङले खेल क्षेत्रको विकासमा नगरबाट धेरै कामहरू भएको दावी गर्नुभयो। कार्यक्रममा एकाडेमीका अध्यक्ष तिलक नेपालले फुटबलको विकास र संरक्षण गर्ने हाम्रो अभियान दक्ष खेलाडी उत्पादन गरी राष्ट्रलाई गर्छौँ योगदान भन्ने नारासहित आफूहरू अगाडि बढेको बताउनुभयो। वडा नम्बर 3 3,00,000 रुपियाँ र एकाडेमीका सदस्यहरूबाट 9,00,000 रुपियाँ गरी सुरुवात गरिएको बताइएको छ। छात्रावासमा 40 खेलाडीहरूलाई राख्न सुविधा सम्पन्न भवन निर्माण गर्ने उहाँले बताउनुभयो। कार्यक्रममा एकाडेमीका सचिव एवं भवन उपभोक्ता समितिका संयोजक केश बहादुर गुरुङले 2.5 कट्ठा जग्गा 2.5 कट्ठा क्षेत्रफल जग्गामा 2 तल्ले भवन निर्माण गर्ने जानकारी गराउनु भयो। पूर्व राष्ट्रिय क्रिकेट खेलाडी शक्तिप्रसाद गौचनले आफ्ना बुबाको स्मृतिमा अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गर्ने बताउनु भएको छ। शक्तिका बुबा स्वर्गीय खड्गप्रसाद गौचनको स्मृतिमा खड्गप्रसाद गौचन स्मृति अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता गर्न लागि जानकारी गराउनु भएको हो। गौचनको स्वामित्व रहेको स्टार क्रिकेट एकाडेमीको आयोजनामा हुने प्रतियोगिता 4 संस्करणको हो। आगामी फागुन 1 गतेदेखि 13 गतेसम्म हुने प्रतियोगितामा देशभरका 10 क्रिकेट एकाडेमीहरू सहभागी हुने गौचनले जानकारी दिनुभयो। प्रतियोगितामा स्टार क्रिकेट एकाडेमी सहित धनगढी, साई, ग्लोबल देवखुरी, विराटनगर, ओसिस, पोखरा, काँसी, नोबेल एकाडेमी र न्यू होराइजन स्पोर्ट्स क्लबको सहभागिता रहनेछ। प्रतियोगितामा विजय टिमले नगद 20,000 र ट्रफी प्राप्त गर्नेछन्। यस्तै उपविजेतालाई 10,000 रुपियाँ प्रदान गर्ने कोचनले जानकारी गराउनु भयो। प्रतियोगिता भैरवास्थित सिद्धार्थ रङ्गशाला वा ओम सत्यास्थित कर्म डाँडामा हुने गरी अन्तिम तयारी भइरहेको जानकारी गराउनु भयो। र सरकारी प्रोटोकल्सले गर्दा पनि हामीले चाहिँ यो टुर्नामेन्टलाई चाहिँ स्थगित गर्ने बाध्य भएको छौँ। किन भनेपछि खास गरी यो अन्डर 16 भएकोले गर्दा पनि अलिकति हामीले चाहिँ सोच्ने पर्ने बाध्यता भएको हो। अब सिनियर भएको भए सायद लोकल टुर्नामेन्ट भएको चाहिँ हामीले त्यसमा चाहिँ सायद हामीले चाहिँ यो टुर्नामेन्टलाई चाहिँ कन्टिन्यू यही गति नै राख्थ्यो होला। तर अहिले अवस्था चाहिँ अलिकति गाह्रो भएको कारणले र धेरै जस्तो हाम्रो अहिले यो टुर्नामेन्टमा चाहिँ हामीले चाहिँ लास्ट इयर जसरी हामीले चाहिँ 3 टिम सहभागी गराएको थियो बाहिरदेखि धनगढी क्रिकेट एकाडेमी, पोखरा क्रिकेट एकाडेमी र ओसिस क्रिकेट एकाडेमी काठमाडौँदेखि यो वर्ष चाहिँ हामीले थप विराटनगर क्रिकेट क्लब एकाडेमी चाहिँ हामीले चाहिँ मरुङदेखि हामीले चाहिँ समावेश गरेको थियौँ। यसअघि शक्तिका बुबा खड्गप्रसादको निधन भएको दिन माघ 14 गतिबाट प्रतियोगिता हुँदै आएकोमा यस वर्ष भने कोरोना महामारीका कारण पछि थकेलिएको हो।
नेपाल क्रिकेट संघले खेलाडीको वर्गीकरण गरेको छ। बिहीबार भैरवामा बसेको क्यानको बैठकले पुरुष तथा महिला राष्ट्रिय क्रिकेट खेलाडीहरूलाई 2022 केन्द्रीय सम्झौतामा अनुबन्धन गर्ने निर्णय गरेको जनाएको छ। पुरुष खेलाडीतर्फ ग्रेड एमा सन्दीप लामिछाने, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह एरी, सोमपाल कामी र करण केसी, ग्रेड बीमा कुशल बुर्देल, असिफ शेख, शरद भेषवाकर, अरिफ शेख, अविनाश बोहरा र विनोद भण्डारी, ग्रेड सी सुशील कुशल मल्ल, रोहित कुमार पौडेल, कमल सिंह एरी, विक्रम शोभ साहब आलम, सुसन भारी र पवन सर्फी। महिला खेलाडीहरूतर्फ ग्रेड एमा रुबिना छेत्री, सीता राणा मगर, इन्दु वर्मा, काजल श्रेष्ठ र करुणा भण्डारी, ग्रेड बीमा सरिता मगर, कविता कुँवर, अप्सरी बेगम, सरस्वती चौधरी, सबनम राई र ज्योति पाण्डे, ग्रेड सीमा डली भट्ट, कविता जोशी, सविता राई, सोम थापा, अस्मिता कर्माचार्य, ममता चौधरी र बिन्दु रावल रहेको क्यानले जनाएको छ। यस्तै बैठकले चारजना खेलाडीहरूलाई 2022 सेन्ट्रल कन्ट्र्याक्टमा सुरुको 6 महिनाका लागि सहभागी नगराउने सङ्घको अघिल्लो बैठकको निर्णय फिर्ताले निर्णय गरेको छ। यस्तै क्यानको वार्षिक साधारण सभा आगामी फागुन 13 र 14 गते धनगढीमा गर्ने निर्णय पनि गरिएको छ। सङ्घका अध्यक्ष चतुर बहादुर चन्द, कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन कुमार सिंह, सदस्य दुर्गाराज पाठक र सदस्य पवन बहादुर खड्का सम्मिलित 5 सदस्यीय कार्य सम्पादन समिति गठन गर्ने निर्णय समेत बैठकले गरेको जनाइएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। जनताको हितलाई शिरमा राखेर काम गर्ने लुम्बिनी प्रदेशबाट निर्वाचित राष्ट्रिय सभा सदस्यहरूको प्रतिबद्धता, निर्वाचन संविधानको रक्षा गर्दै जनताको हित नै सर्वोपरि रहने भनाइ। चार दिन बितिसक्दा पनि रूपन्देहीको देवदह जङ्गलमा हत्या गरी फालिएका आमा छोरीको पहिचान खुलेन, शनाखत नहुँदा घटना अनुसन्धानको काम अगाडि बढ्न नसकेको प्रहरीको भनाइ। र नेपाल क्रिकेट सङ्घ क्यानको केन्द्रीय कार्य समितिको बैठक भैरवामा सम्पन्न। समाचार सकियो। समाचार उनी हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।